दर्शकवृन्द नमस्कार। अहिले तपाईहरु दियालो पोस्ट हेर्दै हुनुहुन्छ। साथमा छु म रोहित। मेरो क्यामेरा पर्सन हुनुहुन्छ दाजु सुरेन थापा। विशेष त अहिले हामी धर्मसँग केन्द्रित रहेर एउटा धार्मिक गुरु अझ भनौं पास्टरसँग चाहिँ धर्मसँग जोडेर धार्मिक कुराकानी गर्दै छौं। हाम्रो माझमा पास्टर जोन पुनालुर हुनुहुन्छ। उहाँको परिचय यति मात्रै छैन। उहाँ विगत 3 दशक भन्दा अघिदेखि सक्रिय रूपमा नेपालका विभिन्न ठाउँमा विभिन्न भूभागमा गएर क्रिश्चियन धर्म मार्फत चेतनाको स्तरहरूलाई उकास्दै विभिन्न ज्ञान गुणका कुराहरू सिकाउँदै अघि बढ्नु भएको छ। उहाँ एउटा बाइबलका विज्ञ पनि हुनुहुन्छ, एउटा कुशल शिक्षक पनि हुनुहुन्छ। स्वागत छ दियालो प्रश्नमा हजुरलाई। नमस्ते। तपाई एउटा क्रिश्चियन धर्मको एउटा पास्टर पनि हुनुहुन्छ। संक्षिप्त रूपमा क्रिश्चियन धर्मको बारेमा बताइदिनुस् न। क्रिस्चियन तपाईको पहिले कुरालाई म यसरी भन्न चाहन्छु, अलिकति समीक्षा गर्न चाहन्छु। क्रिस्चियनिटी मेरो लागि एउटा धर्म होइन, एउटा मार्ग हो। अब धेरैले अब संसारमा अब चिनाउने चिनिने धर्मको रूपमा मान्छ, त्यसैमा त म गल्ती भन्दैन, किनकि एउटा सामान्य रूपमा चाहिँ त त्यसरी भन्दैमा आपत्ति छैन। मेरो लागि क्रिस्चियनिटी एउटा मार्ग हो। त्यो मार्गको आधार चाहिँ क्राइस्ट, जीसस क्राइस्ट, येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको शिक्षा र येशू ख्रीष्टको जीवनशैलीमा आधारित भई मेरो जीवनलाई मिलाउने एउटा मार्गको रूपमा मैले क्रिस्चियनिटीलाई हेरेको छु। क्रिश्चियन धर्म पनि के धेरै प्रकारको छन् र? अब धर्म त एउटै हो, तर सिद्धान्त पनि हामीले मान्ने आधार चाहिँ परमेश्वरको वचन, हामी बाइबल भन्छौँ, बाइबलकै आधारमा हुन्छ। मान्नु चाहिँ परमेश्वरको रूपमा मान्ने हामी येशू ख्रीष्टलाई नै हो। तर क्रिस्चियनिटी भित्र पनि यसको व्याख्या चाहिँ विभिन्न प्रकारको व्याख्या छ। त्यसकारणले भनेपछि बाइबल चाहिँ एकै प्रकारको छ, एउटै छ, त्यसलाई व्याख्या र विश्लेषण चाहिँ अलग ढंगले गर्छ। परिस्थिति अनुसार, मानिसको विचार अनुसार अलिकति फरक हुँदै जान्छ, तर क्रिस्चियन फेथ चाहिँ एउटै कुरामा आधारित छ, त्यो क्राइस्ट हो। जस्तो अब यो विश्वभरि नै छरिएर रहेको छन् क्रिश्चियन धर्महरू। नेपालमा पनि थुप्रै मात्रामा, थुप्रै संख्यामा यसका अनुयायीहरू छन्। यहाँ चाहिँ नि अलि फरक फरक सुनिने पनि गरिन्छ हैन। अब क्रिश्चियन धर्मभित्र पनि अनि जीसस क्राइस्टलाई नै मान्ने कुराहरू, फेरि उहाँको आमालाई मानेका, उहाँको छोरालाई मान्ने भन्ने कुराहरू अलिकति भ्रम जस्तो म आफैले पनि आम जनताले पनि नबुझेको विषयहरू छन्। यसलाई कसरी प्रश्न हो? तपाईले राम्रो कुरा उठाउनु भयो। यो प्रश्न चाहिँ धेरैले मलाई सोध्ने कुरा पनि हो, विशेष गरी मेरो यो क्रिश्चियन विश्वासमा नभएका मित्रहरू मेरो थुप्रै हुनुहुन्छ, विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले पनि सोध्ने एउटा प्रश्न हो। यो आमा छोराको कुरा चाहिँ आउनुको कारण एउटा सरल परिभाषा त्यसमा आएको कारणले गर्दा आमा छोरा भन्ने कुरा हो। क्रिस्चियन फेथमा चाहिँ दुईटा मुख्य व्याख्या छ। एउटा चाहिँ क्याथोलिक व्याख्या, रोमन क्याथोलिक भन्छ, दोस्रो चाहिँ प्रोटेस्टेन्ट विचारधारा छ। यसमा चाहिँ रोमन क्याथोलिक विश्वासमा चाहिँ विशेष गरी येशूलाई यस पृथ्वीमा जन्म लिनको निम्ति माध्यमको रूपमा मान्नुभएको मरियमको मध्यस्थतालाई रोमन क्याथोलिक चर्चले विशेष जोड दिन्छ। त्यसकारणले गर्दा मरियमद्वारा गरिएको प्रार्थना येशूले मजाले सुन्नुहुन्छ। त्यसको पछाडि थुप्रै सैद्धान्तिक विश्लेषण छ, त्यसतिर म जान मेरो अगाडि समय छैन। त्यसकारणले मरियमको मध्यस्थतालाई फोकस गर्ने एउटा प्रणाली र व्याख्या भएको कारणले गर्दा बाहिरबाट हेर्दाखेरि आमालाई बढी जोड दिएको जस्तो त लाग्छ। तर हामी प्रोटेस्टेन्ट, जो चाहिँ प्रोटेस्टेन्ट विचारधारामा अन्य त्यसको अर्थ चाहिँ बाइबललाई मात्र विचार गरी, बाइबलको आधारमा, बाइबललाई मात्र आधार मानेर क्राइस्टको लर्डशिपलाई, येशू ख्रीष्टको प्रभुत्वलाई मान्नेहरूले चाहिँ हाम्रो विश्वासको आधार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टमा आधारित भई हामी हाम्रो विश्वासलाई, हाम्रो विश्वासको विश्लेषण गर्छौँ। त्यसकारण तर टाढाबाट हेर्ने बेलामा येशूको आमा मरियमलाई विशेष फोकस दिने भएको कारणले आमा मान्ने भयो, अनि यतातिर हामी जुन प्रोटेस्टेन्ट विचारधारा भएकोहरू क्राइस्टमा आधारित भए अगाडि बढ्दाखेरि छोरा मान्ने भयो। यो चाहिँ आमा छोराको कुरा त होइन, विश्लेषणमा भएको फरक हो। भनेपछि तपाईहरुले चाहिँ छोरालाई मान्नुहुन्छ? अब हामी आमा छोरा, आमालाई पनि मान्छौँ, तर आमालाई हामीले ईश्वरत्व दिँदैन। तर रोमन क्याथोलिक चर्चको एउटा विशेषता के छ भन्दाखेरि उहाँहरूले चाहिँ येशूलाई यस पृथ्वीमा आउनको निम्ति माध्यम भएको मरियमलाई पनि ईश्वरत्वको आधारमा ल्याउँदछ भने हामी चाहिँ मरियमलाई केवल एउटा माध्यमको रूपमा मात्र, उनी चाहिँ आदर योग्य त हो,
तर ईश्वरत्वमा त होइन, एउटा माध्यम मात्र हो। तर हाम्रो लागि आराधनाको एकमात्र योग्य चाहिँ येशू हुनुहुन्छ। त्यस कारणले मान्ने नमान्ने भन्ने कुरा चाहिँ हामी मान्न त मान्छौँ, तर ईश्वरत्वमा चाहिँ येशू मात्र हुनुहुन्छ। मरियम केवल एउटा माध्यम मात्र हो। जस्तो आम जनताको एउटा जिज्ञासा छ, यो दर्शकहरूको धेरैको जिज्ञासा पनि हो, यो तपाईँहरू नेपालमा जो चाहिँ क्रिस्चियन धर्मका अनुयायीहरू हुनुहुन्छ, उहाँहरूले रातो टिका लाउनुहुन्न, किन लाउनुहुन्न? पहिलो सवाल एउटा। दोस्रो त उहाँहरू चाहिँ एउटा विभिन्न धर्म जस्तो यहाँका सनातन धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्मबाट त्यागेर त्यहाँ चाहिँ उहाँहरूलाई ठिक नलागेर प्रवेश गरेको हुनुपर्छ। तर त्यो चाडपर्वमा त नलाउनु पर्ने होला, त्यो ठिकै होला, तर अन्य समयमा पनि त्यो रातो टिका लाउन किन तपाईँहरूले प्रतिबन्ध लाउनुहुन्छ, या चाहिँ उहाँहरूले चाहिँ किन लाउनुहुन्न? मलाई यो प्रश्न पारिदिनुहोस् न। हामी देशको संस्कृतिलाई कहिले पनि हामी इन्कार गर्दैनौँ। जुन देशको संस्कृति र देशको पौरख, राष्ट्रियता र देशका कानुन, संविधान इत्यादि कुराहरूमा जुनसुकै देशको व्यक्ति होस्, क्रिस्चियन होस्, हामी देशको सबै कुरामा हामी आधारित भएर अगाडि हिँड्छौँ। त्यसमा कुनै पनि तर्क छैन। राष्ट्रिय झन्डा होस्, राष्ट्रिय गान होस्, अनि त्यसपछि आएर जुनसुकै देशमा तपाईँ जानुहोस्, क्रिस्चियनहरू चाहिँ राष्ट्रको सबै मूल्यतालाई मानेर अगाडि हिँड्ने एउटा जिम्मेवार नागरिकको रूपमा प्रस्तुत भएका हुन्छौँ। तर तपाईँ टिकाको विषयमा कुरा गर्दा यो चाहिँ कल्चरसँग, राष्ट्रियतासँग भन्दा पनि एउटा धर्मसँग जोडिएको। जस्तो तपाईँहरूलाई यो डर हुन्छ कि जस्तो अब हिन्दूबाट आएको टिका लायो भन्दा फेरि हिन्दूमै फर्किन्छ भन्ने डर हुन्छ हो? यो डर केही पनि होइन। हामी कसैलाई जबरजस्ती गर्ने कुरा होइन, हामीले शिक्षा दिने हो, हामीले चाहिँ मानिसलाई सतर्क गराउने कुरा मात्र हो। त्यसकारण जस्तो मैले थुप्रै पनि देखेको छु विद्यालयमा, स्कुलमा, विभिन्न खेलकुदका कार्यक्रममा एउटा कुनै एउटा उत्सव कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ नि विजयको उत्सवको स्वरूप चाहिँ नि रातो टिका लगाउने, माला लगाउने कार्यक्रम हुन्छ। तर जो कोही एउटा क्रिस्चियन धर्मका अनुयायी, जो चाहिँ क्रिस्चियन धर्मलाई आस्था राख्ने व्यक्ति हुन्छ, उसले चाहिँ टिका लगाउन पनि उसले इन्कार गरेको देख्छु, म आफैले पनि देखेको छु, आम जनताले पनि देखेको विषय हो। त्यही भएर पनि मैले यो चाहिँ जिज्ञासा मैले बुझेँ। धन्यवाद, राम्रो जिज्ञासा हो यो। यसैमा चाहिँ हामीले म सरल रूपमा छोटकरी भन्दाखेरि टिका चाहिँ एउटा धर्मको सिम्बलको रूपमा भएको कारणले गर्दा हामी त्यसलाई, मलाई यो बताइदिनुहोस्, यदि धर्मको सिम्बलको रूपमा टिका भयो त्यसकारण लागिएन भन्ने तपाईँको कुरा हो। केही समय जस्तो 72 सालको भूकम्प पछाडि बेलायतको राजकुमार ह्यारी नेपाल प्रवेश गर्नुभयो। उहाँ आफैमा पनि जन्मजात क्रिस्चियन हुनुहुन्छ। उहाँले एयरपोर्टबाट प्रवेश गरेदेखि उहाँको यात्रा रह्यो भक्तपुर दरबार स्क्वायर, पाटन, त्यसै गरी गोर्खामा लामो समय रहनुभयो। उहाँलाई चाहिँ अबिरे यात्रा गरियो, सिन्दुर लाएर उहाँ डुल्नुभयो होइन, विभिन्न मन्दिरमा जानुभयो। उहाँले त खै त लाउनु भयो त, उहाँलाई रोकिएन त कसै? सुन्नुहोस्, क्रिस्चियनिटी एउटा जन्मजातको रूपमा त होइन, यो चाहिँ येशू ख्रीष्टसँगको सम्बन्धमा आधारित छ। तपाईँको प्रश्नको म उत्तर एकछिन सुन्नुहोस्, एकछिन म दिन चाहन्छु। अब बेलायतको राजकुमारको विश्वासको परिभाषा म दिन सक्दैन। अब भनेपछि नेपाल र बाहिरको परिवेशमा चाहिँ अलग अलग छ यो धर्म? होइन होइन, क्रिस्चियन भन्दैमा बाइबलको कुरा त मान्नु पर्यो नि। जन भन्ने नाम भएको चोर तपाईँ भेटाउनुहुन्छ होला, क्रिस्चियन भन्नु मिल्दैन। कोही चाहिँ नाम क्रिस्चियन भएको व्यभिचारी भेटिन्छ होला, अथवा भनौँ विभिन्न प्रकारको बन्धनमा भएको हुन्छ। तर येशू ख्रीष्टलाई प्रभुको रूपमा मान्ने एकजना व्यक्ति बाइबलको शिक्षा अनुसार मान्छ। उहाँको सौन्दर्यतालाई प्रश्न गर्न म को छ र? अनि त्यो उहाँको सौन्दर्यतामा छोडिदिएर, तर हामी जो चाहिँ बाइबलमा आधारित भएर जो हुन्छ, त्यस कारण क्रिस्चियनिटी एउटा धर्म होइन, क्रिस्चियनिटी एउटा परम्परा होइन, क्रिस्चियनिटी चाहिँ एउटा पर्सनल फेथ, येशूमा भएको एउटा रूपान्तरणको जीवन हो। त्यस कारण त्यो रूपान्तरणको जीवनको निम्ति समर्पण गर्ने मान्छेले चाहिँ यो कुरामा सतर्क हुन्छ। त्यस कारण बाइबलमा उल्लेखित त छैन नि यो रातो नलाऊ, हरियो नलाऊ, या यो रङ लाऊ नलाऊ भन्ने। र बाइबलमा यस्तो सानोतिनो कुराहरूमा फोकस गरियो भने बाइबल कति मोटो हुन्थ्यो होला? त्यो चाहिँ त होइन, त्यो हामी आफै सेन्स गर्नु पर्छ। तपाईँ यो बताइदिनुहोस् आम जनताहरूलाई, दियालो पोस्ट हेर्ने जनताहरूलाई, यो क्रिस्चियन भएर पनि रातो टिका लाउँदा केही फरक पर्दैन? अब त्यो म भन्दैन, त्यो चाहिँ एउटा कुरा चाहिँ मेरो अडान तपाईँले सोध्नु, तपाईँलाई प्रश्न भन्नुहोस् लाउनु हुन्छ या हुँदैन? अब त्यो कुरा भन्नलाई यस ओर्नो क्वेसन चाहिँ त्यसरी सजिलैसित भन्न मिल्दैन। एउटा कुरा चाहिँ म अझै सजिलो प्रकारले भन्न चाहन्छु, धर्मसँग जोडिएको अन्य
धर्म र विश्वास आस्थासँग जोडिएको कुरा। मैले हजुरलाई अघि नै पनि भने जस्तो अन्य धर्मको चाडपर्वको बेलामा लाउने जो चाहिँ नि सिन्दुरका कुराहरू होइन मालाका कुराहरू त्यो अलगै राखौँ, त्यसलाई थाती राखौँ। तर अन्य उत्सवका कार्यक्रमहरू हुन्छ, खेलकुदका कार्यक्रमहरू हुन्छ, विद्यालयमा अन्य चाहिँ नि उसका चाहिँ अतिरिक्त क्रियाकलापबाट चाहिँ ऊ चाहिँ विजय भएको हुन्छ, त्यहाँ चाहिँ एउटा टिचरले एउटा चाहिँ रातो टिका लाउँदाखेरि पनि उसले इन्कार गरेको विषय मात्रै मैले त्यहाँ जोडेँ। चाडबाडमा त मैले जोडिनँ, किनभने उसलाई त्यो चाडबाड ठिक नलाग्या हुनसक्छ, त्यो धर्म मन नपर्या हुनसक्छ र चाहिँ क्रिस्चियन धर्मसँग ऊ प्रभावित भएर त ऊ क्रिस्चियन भयो। त्यस कारणले गर्दा हाम्रो विचारधारा पनि फरक हुनु पर्यो नि। हामीले चाहिँ यो सिम्बलहरू अब जुनसुकै कुरा होस्, माला कुरा होस्, अन्य कुराहरू लगाउँदाखेरि एउटा सेक्युलर भ्यू पनि आउनु पर्यो नि। सेक्युलर भ्यू बिना एउटा धर्मसँग हाबी भएको कुरामा जानु भन्दा अब सबैलाई स्वीकार योग्य एउटा सेक्युलर फर्मेटमा कुरा गरौँ न, हामी स्वीकार गर्न तयार छौँ। तर एउटा धर्मसँग हाबी भएको तपाईँको कुरा धर्मसँग जोडेर नआओस् सेक्युलर भनेपछि त तपाईँले स्वीकार्नुभयो यो विषय। जस्तो धार्मिक धर्मसँग चाडपर्वको उसमा यसमा चाहिँ तपाईँहरूको विमति रह्यो होइन, तर चाहिँ अरू अन्य विषयमा चाहिँ तपाईँको कुनै आपत्ति रहेन। तर वस्तु चाहिँ सिम्बल त सेम भयो नि, त्यसकारण बढी धर्मसँग जोडिएको कारणले गर्दा त्यसैमा त आपत्ति भएको। त्यसकारणले त्यसको सट्टा अरू थुप्रै तरिकाहरू सारी आदर गर्ने कुरा। अब यो सिन्दुर लगाउने कुरा, माला लगाउने कुरा हाम्रो कल्चरमा आयो, अरू देशमा त त्यसरी गर्दैन। त्यसकारणले गर्दा कुनै धर्मसँग जोडिएर त्यो खुसी नमनाउन, अलिकति सेक्युलर निष्पक्ष रूपमा जाऊ न, कुरा सक्यो। निष्पक्ष रूपमा रातो रङलाई त्यति उपयुक्त हुँदैन कि? अब रङको हामी कुरा नगरौँ, रङको चाहिँ त रङ सबै रङ मेरो लागि बराबर नै हो। ओके, कुनै रङमा त आफ्नो कन्टेक्स्टले निर्धारण होइन भनेपछि ठिकै छ। चाडपर्वसँग कुनै व्यक्ति विशेषका धर्मसँग संस्कृतिसँग नजोडिकन आफू स्वैच्छिक हिसाबले यदि प्रयोग गर्छ भने त्यो गर्न पाइयो। अब त्यसरी भने त्यो व्यक्ति, म व्यक्तिलाई छोडिदिन्छु, उनको लागि अलि इरिटेटिङ छ भने, उनको लागि धर्मसँग बढी हाबी भएको सिम्बलको रूपमा छ भने उसलाई इन्कार गर्न अनुमति तपाईँले दिनु पर्यो। तपाईँ किन जबरजस्ती गर्नु पर्यो, तपाईँ लगाउनै पर्छ भनेर। र तपाईँहरूले यो जो चर्चबाट चाहिँ नि तपाईँहरूको स्कुलिङमा चाहिँ त्यो यसो गर उसो गर भनेर चाहिँ निषेध गरेको विषय होइन। ऊ स्वैच्छिक हिसाबले अब आफ्नो ढङ्गले उसले लाउँछ भन्दाखेरि तपाईँको प्रश्नको उत्तर मैले यसरी भन्छु, त्यो एउटा चाहिँ व्यक्तिगत स्वतन्त्रता, दोस्रो चाहिँ एउटा धर्मलाई रिफ्लेक्ट गर्ने कुरा हो भने हामीले भन्छौँ त्यसबाट अलग रहनु नै राम्रो हुन्छ भन्छौँ। त्यो हाम्रो विचार। ठिकै छ। अब जस्तो तपाईँहरूको मैले यही प्रसङ्गलाई जोड्दै गएँ, तपाईँहरूको यो काटमार हत्या हिंसा यो धर्मभित्र कतिको छ? अब हत्या बाइबलको मूल शिक्षा चाहिँ भन्दाखेरि हिंसा चाहिँ, हत्या हिंसा चाहिँ कुनै प्रकारमा पनि हामी मान्दैनौँ। किनकि हाम्रो बाइबलको शिक्षा अनुसार सबै मानिस परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि भएको कारणले गर्दा अर्काको प्राण लिन अधिकार हामीसँग छैन। मैले मानिसको कुरा गर्दैछु, जनावरको कुरा गरेको त होइन। मानिसलाई मार्नु, पीडा दिनु, हत्या दिनु, इभन सृष्टिलाई पनि उद्देश्य बिना पीडा दिने चाहिँ बाइबलले कुनै हालतमा पनि मानेको छैन। त्यही त प्राणी हत्या हिंसा नगर भन्ने। अब प्राणीको कुरा गर्दा परमेश्वरले हामीलाई प्रयोग गर्न दिएको चिज प्रयोग गर्नमा बाइबलले प्रतिबन्ध लगाएको त छ। परमेश्वरले प्राणी हत्या गर भन्छ या भन्दैन? परमेश्वरले प्राणी हत्या उद्देश्यपूर्ण प्राणी प्रयोग गर्ने कुरामा छ। निर्दोष बाटोमा सुतिरहेको कुकुरलाई मार्नु भने छैन। अब तर खानलाई दिएको कुखुरा खानुमा के फरक भयो त? त्यो परमेश्वरले दिनुभएको, त्यहाँ चाहिँ फरक छ। परमेश्वरले प्रयोग गर्न दिनुभएको उद्देश्यपूर्ण कुरामा चाहिँ हामीले प्रयोग गर्न पाइयो, तर उद्देश्यहीन प्राणीलाई चाहिँ अथवा कुनै प्राणीलाई उद्देश्यहीन प्रकारमा दुःख दिनु, पीडा दिनु, मार्नु हुँदैन। ठिक छ, तपाईँले प्रश्न पार्नुभएको त्यो विषय। जस्तो अब म केन्द्रित रहेँ यो चाहिँ डिसेम्बर 25 जो तपाईँहरूको चाहिँ एउटा महान पर्वको रूपमा विश्वभरि नै छरिरहनुभएका क्रिस्चियन धर्मावलम्बीहरूले मनाउनुहुन्छ त्यो पर्व। जिसस क्राइस्टको चाहिँ जन्म जो चाहिँ भएको दिन पनि भनिन्छ। के छ प्रमाण, के छ पुष्टि जिसस क्राइस्ट चाहिँ 25 डिसेम्बरमा नै जन्मिनु भयो भनेर? अब धन्यवाद। एकदम यो क्रिसमसको यो सिजनमा मिडिया मार्फत मैले यो कुरा यहाँलाई एकदमै स्पष्ट पार्न चाहन्छु। मितिको बारेमा हामी कसैमा पनि एउटा भनौँ एक रूपता त छैन। ओके, कतिले चाहिँ क्रिसमस मान्नुहुन्न किनकि यसो जन्मनु भएको डिसेम्बर 25 हो भन्ने कुरा कसले प्रभावित गर्न सक्छ? म त्यही भन्दैछु हजुरलाई, त्यस्तो विषयमा चाहिँ विवाद नै छ। म आफै पनि डिसेम्बर 25 मा नै यसो जन्मनु भएको भन्ने कुरा चाहिँ
मलाई एक त स्पष्ट रूपमा भन्न त गाह्रो छ, तर हामीले यो मिति भन्दा पनि हामीले घटनालाई हामी जोड दिन्छौँ। अब संसार जागिरहेको छ एउटा घटनाको पछि डिसेम्बर 25 एउटा भन्दाखेरि एउटा असम्पसनको रूपमा भनौँ न, एउटा मान्य एउटा मितिको रूपमा त भएको छ। मेरो लागि डिसेम्बर 26 भए पनि फरक छ। इभन संसारको विभिन्न मुलुकहरूमा तपाईँले विचार गर्नुभयो भने रसियामा इभन कप्टिक चर्चेसहरू कति ठाउँमा छ, क्रिसमसको मिति फरक छ। तर मेरो लागि दिन जुनसुकै होस्, समय जुनसुकै होस्, मैले जोड्नु खोजेँ जस्तो अब नेपालमा त विक्रम सम्वत प्रयोग हुन्छ अहिले पनि होइन। मित्र राष्ट्र भारत लगायत अन्य देशमा हेर्ने हो भने चाहिँ कस्तो छ भन्दा स्मिथ सम्वत। अब जबकि स्मिथ सम्वत सुरु भए पछाडि पो यो भयो त जनवरी फरवरी यो यसरी सुरुवात भयो होइन। जस्तो हामीले वैशाख जेठ असार भनेको जस्तै गरी, तर डिसेम्बरको ठाउँमा जनवरी पनि त हुन सक्थ्यो होला होइन। भनेपछि यो जिसस क्राइस्टको जन्म चाहिँ ठ्याक्क यो डिसेम्बर 25मा भएको भन्ने विषयमा चाहिँ कता कता तपाईँहरू बिचमा पनि विवाद छ जस्तो। हामीले कति विवाद छ, यस राइट, विवाद छ त्यसमा चाहिँ। तर त्यो विवादमा झुन्डिएर बस्नुपर्ने कुरा होइन। आज मैले मान्न पाएन, भोलि मान्दा के भयो त? फेरि मान्ने त होइन, यो चाहिँ स्मरण गर्ने, मानव जातिको 2000 वर्ष अगाडि यस धरतीमा आउनुभएको सम्झना गर्ने हो। त्यो सम्झनाको दिन चाहिँ सेरिमोनियल होइन हाम्रो लागि। त्यो तपाईँले बुझ्नुपर्छ, यो दिनमै मान्नुपर्छ, यो दिनमै हुनुपर्छ भन्ने दिनको महत्त्व होइन। हामीले घटनालाई विशेष जोड दिन्छौँ। यसो 2000 वर्ष अगाडि पृथ्वीमा आउनुभयो, त्यस मात्र हाम्रो प्राथमिकता हो। पहिले विषय जोड्न चाहे फेरि अब जस्तो देशमा यो देशैभरि तपाईँहरूको चाहिँ विश्वमा त छँदै छैन, नेपाल देशको कुरा नै भने नेपालमा पनि धेरै थुप्रै मात्रामा चाहिँ नि क्रिस्चियनहरू छ। अन्य धर्म र क्रिस्चियन धर्ममा के फरक छ? हुन्छ, म मिडिया मार्फत यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हामी कसैलाई निन्दा हेला गर्ने, अपमान गर्नेतिर हामी जानु हुँदैन। मैले अघि नै बतायो, जोसमा, अज्ञानतामा अनि पीडामा, दबावमा कसैले कुनै धर्मको विरुद्धमा कुनै क्रिस्चियनले आक्रोश बतायो भने उनको व्यक्तिगत आक्रोश र मन्तव्यको रूपमा हामीले विचार गर्नुपर्छ। त्यो चाहिँ क्रिस्चियन फेथको औपचारिक भाषा त होइन। त्यस कारणले गर्दा हामी के मान्छौँ भन्दाखेरि हाम्रो विश्वासलाई मान्न हामीलाई त अधिकार चाहियो, मौका त दिनु पर्यो। अनि अरूलाई विश्लेषण गर्न पनि सकिन्छ। अब तपाईँ मानिलिउँ मेरो बुवा जडिया हुनुहुन्छ, तपाईँको बुवा असल हुनुहुन्छ भने तपाईँको बुवा कति रक्सी खानुहुन्छ के हो भनेर सोध्न त पाइयो नि, त्यो प्रेममा भएको कुरा। तर तपाईँको बुवा चाहिँ मरोस्, खतम होस्, नासियोस् भनेर भन्नु चाहिँ तपाईँले मन पराउनुहुन्न। त्यस कारणले गर्दा यस विषयमा चाहिँ सहिष्णुतामा, समझदारीमा जानु धेरै राम्रो कुरा हो। त्यो त ठिक छ। त मैले फेरि प्रसङ्ग जोडेँ, जस्तो अब विभिन्न टोलमा होइन अनुयायीहरू धर्मको चाहिँ तपाईँहरूको प्रचार गर्ने क्रममा पनि मैले भेटेका विषय, आम जनताले सोधेको विषय भएर पनि मैले विषय राखेँ। जस्तो चाहिँ अब कतिपय चाहिँ अलिकति अलग ढङ्गले र फरक ढङ्गले पनि व्याख्या विश्लेषण गरेको छ कि भन्ने लाग्छ होइन। अब हिँड्न नसकेको मान्छे चाहिँ अब तुरुन्तै हिँड्छ, आँखा नदेख्नेले देख्न सक्छ होइन। अब चाहिँ यावत चाहिने कुराहरू, अब यो चाहिँ पृथ्वीमा चाहिँ ठुलो एउटा प्रलय आउँछ भन्ने ढङ्गले पनि चाहिँ अब यो धर्ममा मान्दा चाहिँ फेरि हामी चाहिँ सेफ हुन्छौँ होइन, जीवित रहन्छौँ। अन्य धर्ममा मान्दा चाहिँ फेरि हामी चाहिँ सखाप हुन्छौँ भन्ने ढङ्गले पनि प्रचार गरे पाउँछौँ। अनि फेरि अन्य धर्मका साथीहरूलाई चाहिँ अघि नै हजुरले जोडिसक्नुभयो विषय जोड्न त थोरै मैले त्यहाँ जोडेँ। जस्तो यो चाहिँ दुष्ट आत्माहरू तिमीहरू चाहिँ अब शैतानहरू होइन, शैतानहरू तिमीहरू दुष्ट आत्माहरू भन्ने ढङ्गले चाहिँ अलिकति कता कता व्याख्या गरे पनि मैले भेट्ने गर्छु। तपाईँ के भन्नुहुन्छ? अब क्रिस्चियन फेथको एक्सक्लुजिभ नेचर भन्दाखेरि त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ भन्ने कुराको अडान हामीसँग छ। ओके, येशू नै हाम्रो लागि परमेश्वर हुनुहुन्छ भन्ने कुरा, तर त्यो प्रस्तुत गर्ने कुरामा अब भएको विकृतिलाई लिएर त्यो विकृति हो, विकृतिलाई रोक्नुपर्छ पर्छ। डेफिनेटली क्रिस्चियन धर्मका चाहिँ विशेषतः तपाईँ एउटा चाहिँ टिचर पनि हुनुहुन्छ, शिक्षक होइन। तपाईँले भन्दाखेरि यसलाई रोक्नुपर्छ, यो गलत चिजहरूलाई हटाउनुपर्छ। मैले अघि नै तपाईँलाई भने मेरो बुवा राम्रो हुनुहुन्छ भन्नलाई तपाईँको बुवा खतम छ भन्नु पर्दैन। अर्को कुरा, हामी मेरो येशू क्रिस्टले रोगीहरूलाई निको पार्नुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। यदि तपाईँ रोगी हुनुहुन्छ भने तपाईँको रोगलाई प्रभुले निको पार्नुहुन्छ भने हाम्रो मान्यता हो। त्यो त आस्थासँग जोडियो। तर फेरि म तपाईँलाई यो कुरा एकदम स्पष्ट रूपमा भन्न चाहन्छु, हामी कुनै धर्मलाई आक्रोशमा र नीच अवस्थामा पुर्याएर हाम्रो प्रचार हुनु हुँदैन।
मेरो विश्वासलाई मैले अरूलाई प्रस्तुत गर्नु होइन, यो गलत हो। गलत हो त्यो कुरा चाहिँ कहिले पनि गर्नुहुन्न। अरूलाई अपमान गर्ने काम गर्नुहुन्न। मेरो विश्वासको सत्यताको सभ्यताको विषय मैले प्रस्तुत गर्न पाइयो, त्यो चाहिँ गर्न बाहेक अरूलाई यदि कसैले सुन्न इच्छा गरेन भने जबरजस्ती पनि गर्नुहुन्न, अलार्मिस्ट हुनुहुन्न अथवा तर्साएर मानिसलाई पीडामा पारेर उनको मानव अधिकारलाई हनन गरेर उसलाई मानसिक यातना दिएर उसलाई जबरजस्ती गरेर गर्नु हुँदैन। म गर्दैन। हाम्रो मान्छेहरूलाई हामी कहिले पनि म त्यस्तो शिक्षा दिन्न। तर यदि त्यसरी दिन्छन् र त्यसरी प्रचार गर्छन् त्यो गलत छ। गलत चाहिँ छ डेफिनेटली। ठिक छ, तपाईँहरूलाई एउटा बेला बेलामा आरोप आउने गर्छ, जस्तो यो चाहिँ एउटा विदेशी एनजिओ आइएनजिओ हो होइन, विदेशी सङ्घ संस्थाबाट डलरमा चलेका, यहाँ गएपछि चाहिँ अब भट्टाभट पैसा कमाइन्छ, पैसा पाइन्छ होइन, आफ्नो जीवनस्तर चाहिँ फरक ढङ्गले अन्य धर्मको भन्दा फरक ढङ्गले बिताउन सकिन्छ होइन, र भन्ने पनि आरोप छ नि तपाईँहरूलाई। अनि सुन्नुहोस् न, अब यो पैसासँग क्रिस्चियनिटी दुर्भाग्यवश नेपालमा धेरै जोडियो। ओके, संसारमा क्रिस्चियन बहुमत भएका धेरै धनी देशहरू छन्, त्यहाँ चाहिँ क्रिस्चियनिटीलाई धन सम्पत्तिसँग जोडिएर अब हाम्रो देश अलिकति गरिब छ, साउथ एसिया अलिकति गरिब भएको कारणले गर्दा क्रिस्चियनहरूलाई धनी देश डलरसँग जोडिएको एउटा दुःखको कुरा भयो। तर म मेरो क्रिस्चियन विश्वासलाई लिएको चाहिँ कसैलाई प्रभु प्रलोभन गरेर त होइन, येशू ख्रीष्टसँगको एउटा व्यक्तिगत भेटमा मैले येशूलाई प्रभुको रूपमा स्वीकार गरेँ। त्यसकारण नेपाललाई प्रेम गरी क्रिस्चियन एनजिओ आइएनजिओहरू आउनुभयो, उहाँहरूले राम्रो सेवा गर्नुभएछ अनि त्यसलाई एप्रिसिएट गर्नुको सट्टा विरोध गर्नु भएन, पहिलो कुरा। दोस्रो, यो एनजिओ आइएनजिओको नाउँमा कसैले भ्रष्ट काम गरियो भने गरियो होला, सबै राम्रो छ भनेर म भन्दैन, कोही त पैसा कमायो होला, त्यो क्रिस्चियनले मात्र होइन अरूले पनि गरिरहेको छ नि त। त्यो कुनै प्रकारमा हामीले त्यसलाई स्वीकार्न त भएन, किन क्रिस्चियनलाई मात्र ट्याग लगाउनु पर्यो? क्रिस्चियनमा एनजिओ आइएनजिओमा नन क्रिस्चियन पनि छ नि त। त्यस कारणले गर्दा यो क्रिस्चियन विश्वास र एनजिओ आइएनजिओबाट त अलग रहनु पर्ने हो, तर दुर्भाग्यवश हामीमाथि त्यो ट्याग लगाइएको छ। कतिपय ठाउँमा देखिन्छ, जस्तो क्रिस्चियनसँग जोडिएका विद्यालय विश्वविद्यालय होइन, यहाँ नेपालमा पनि थुप्रै स्कुलहरू छन् है, अनि त्यहाँ चाहिँ नि अलि बढी फोकस अब हुन त क्रिस्चियन भएर नि क्रिस्चियनलाई गर्ने होला होइन, अन्य के अरे धर्म अन्य चाहिँ सम्प्रदायकोलाई भन्दाखेरि पनि फरक ढङ्गले उसलाई चाहिँ ल जस्तो अब यहाँ अध्ययन गरियो भने, यहाँ पढ्यो भने चाहिँ तिमी चाहिँ फलानु देशमा जान पाउँछौ, तिम्रो जीवनस्तर चाहिँ यस्तो हुन्छ भन्ने खालको पनि त भेटिन्छ नि। मैले अघि नै भने यो व्यक्तिगत विश्लेषण हो रोजी। अब रोजी अनि यो चाहिँ कुनै व्यक्तिले अलिकति प्रलोभ देखाउने गरी बोलियो भने त्यो क्रिस्चियन विश्वासको औपचारिक परिभाषा त हुँदै होइन भन्दैछौ, आफ्नो व्यक्तिगत स्वार्थ इच्छा त लुकेको होला, तर हामी कहिले पनि त्यसमा जानु हुँदैन भन्ने म भन्दैछु। अब क्रिस्चियन स्कुलमा क्रिस्चियन भजन गाउन त स्वाभाविक कुरा हो। तपाईँको घरमा चाहिँ अब तपाईँ हिन्दू विश्वासी हुनुहुन्छ भने एउटा रामायण महाभारत र गीता हुनु चाहिँ स्वाभाविक कुरा हो। क्रिस्चियनको आस्था भरोसा भएको ठाउँमा त त्यो हुन त स्वाभाविक कुरा हो। मेरो घरमा बाइबल छ, ओके, अब मैले तातो पानी खाने मान्छे भने मेरो घरमा थर्मस हुन्छ, द्याट इज नेचुरल, त्यो त स्वाभाविक कुरा, त्यसरी लिए त हुन्छ। तर क्रिस्चियनलाई मात्र टार्गेट गरेर क्रिस्चियनले बाइबल बोक्यो भने पनि गलत, क्रिस्चियन विद्यालयमा बाइबलको एउटा पद लेख्यो भने गलत भन्ने कुरा चाहिँ अलि एकपक्षीय भएको जस्तो त लाग्छ। त्यतातिर नजानुपर्ने, समानताको हिसाबमा जाउँ न, कसैलाई जबरजस्ती नगरौँ, धर्मको नाउँमा कसैलाई शोषण गर्नुहुन्न, जबरजस्ती गर्नुहुन्न, सहिष्णुतामा जिउँ न हामी, एकअर्कालाई कदर गरी, त्यो होइन राम्रो कुरा। ठिक छ। अब जस्तो एउटा अहिले यो विश्व नै मानव जातिको एउटा चाहिँ नि मानव जातिलाई नै समाप्त पार्ने गरी एउटा नोभेल कोरोना भाइरस देखा पर्यो होइन। सुरुमा चीन, त्यसै गरी चाहिँ इटलीबाट सुरु भएको भन्ने पनि तथ्यहरू आइरहेछ, मूलतः चाइनाबाट सुरु भयो भन्ने छ। यसले विश्वभरिका लगभग सबै खालका एउटा दुईटा देश बाहेक अरू देश अछुतो रहेन। त्यो त्यसमा हाम्रो देश नेपाल त झन् अब एउटा चाहिँ नि विकास उन्मुख राष्ट्र भएको नाताले पनि अलिकति त्यो प्रभाव पर्ने त देखिहाल्यो। यो समय छ, यस्तो बेलामा तपाईँहरू कतिपय क्रिस्चियन साथीहरूलाई कतै भेट्दा भन्ने गर्नुहुन्छ, यो चाहिँ प्रार्थना गरेपछि चाहिँ यो चाहिँ हट्छ, यो कोभिड रोगहरू पनि लाग्दैन भन्ने छ। तपाईँहरूले चाहिँ के गर्नुभएको छ? जस्तो यो तपाईँहरूको चर्चमा अहिले दैनिक यो अध्ययन अध्यापनका कुराहरू, प्रार्थनाहरू सबैजना बोलाएर गर्नुहुन्छ या विभिन्न खालका चाहिँ
मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत यसलाई प्रयोग गर्नुहुन्छ के गर्नु? मैले 2-3वटा विषय ल्याउनु भएको छ। एउटा चाहिँ कोरोनाको विषयमा हामी के मान्दछौँ भन्दाखेरि कोरोना एउटा भाइरस हो। ओके, भाइरस हो जुन जहाँबाट आए पनि त्यसतिर हामी नजाउँ। यो भाइरसको रोकथामको निम्ति जुन प्रकारको वैज्ञानिक तवरमा मेडिकली जे प्रयास भएको छ त्यसलाई हामी पूर्ण रूपमा स्वीकार गर्छौँ। भ्याक्सिन चाहिएको छ, सोशल डिस्टेन्सिङको कुरा छ, मास्क लगाउने कुराहरू छ, यो सबै कुराहरू आवश्यक छ। साइन्टिफिक प्लस मेडिकल कुरामा हामी कहिले पनि विरोध गर्दैनौँ, यो आवश्यक कुरा हो, त्यसमा अगाडि बढ्ने। तर त्यो सँगसँगै हाम्रो विश्वास के छ भन्दाखेरि यो सबै कुरा भए तापनि परमेश्वरको अनुग्रह छैन भने यो रोकथाम हुँदैन भन्ने कुरा चाहिँ हामी मान्दछौँ। त्यस कारणले मानिसको प्रयासलाई बाइबलले कहिले पनि इन्कार गर्दैन, तर परमेश्वरको अनुग्रह चाहिँ यसमा चाहिन्छ भन्ने कुरा हामी मान्दछौँ। तर अब प्रार्थना गर्न यो महामारीको अवस्थामा, पीडाको अवस्थामा प्रार्थना गर्नु, भन्नु, प्रभुमा परमेश्वरमा भरोसा राख्नु, आस्था राख्नु भन्नु चाहिँ त सामान्य कुरा भयो। त्यो त जुनसुकै धर्मावलम्बीहरूले पनि आफ्नो मैले जोडेँ जस्तो तपाईँहरू चर्चमै केन्द्रित भएर प्रार्थना गर्नुभएको छ या चाहिँ घर घरबाटै? हामी अहिलेको स्थितिमा चाहिँ देशको सरकारले दिएको इन्स्ट्रक्सनलाई हामी पुरै मानेका छौँ। हामी चर्चमा सामूहिक रूपमा भेट भएको छैन। प्राय चाहिँ अहिले हाम्रो सङ्गतिहरू प्रार्थनाहरू जुम मार्फत भइरहेको छ, जुम मार्फत भइरहेछ, फेसबुक अनलाइन सेवाहरू त भइरहेछ। हामी सामूहिक रूपमा भेटेको छैन। देशको कानुन र प्रशासनले हामीलाई जे बताएछ त्यसमा पूर्ण रूपमा हामी अनुसरण गरेर हामी हिँडेका छौँ। पछि सरकारले ल जम्मा हुन पाइन्छ भनेपछि हामी गर्छौँ। त्यस कारण अहिले मिडियामा छ। अनि तपाईँले अर्को एउटा विषय पनि भन्नुभयो, प्रार्थना गरेपछि ठिक हुन्छ भन्ने कुरा, त्यो आस्थासँग जोडिएको, अन्धविश्वास होइन। अनि औषधि नचलाउनु, मास्क नलगाउनु ठिक पार्छ भनेर कसैले कुनै क्रिस्चियनले त्यो नितान्त एउटा क्रिस्चियन धर्मसँगको आस्थासँग जोडिएको विषय मात्र। त्यस बाहेक चाहिँ हामीले अन्धविश्वास फैलाउने कुरातिर हामी जानु हुँदैन। यदि कसैले गरेको छ भने त्यो गलत छ, गलत छ। जस्तो तपाईँलाई नि बाइबल विज्ञ, त्यस पछाडि शिक्षक र एउटा समाजसेवी पनि भन्ने गरेका छौँ हामीले पनि, अरूले पनि भन्ने गर्नुहुन्छ तपाईँ। किनभने लामो समयदेखि क्रिस्चियन धर्ममा आबद्ध भएर देशका विभिन्न भूभागमा गएर एउटा सकारात्मक सन्देश दिइरहनु भएको छ, जनतालाई सुसूचित गर्नुभएको छ तपाईँले। यो बताइदिनुहोस् न, तपाईँले गरेका शैक्षिक क्षेत्रमा गरेका योगदानहरू, सामाजिक कर्महरूका बारेमा बताइदिनुहोस् न हामीलाई। म येशू ख्रीष्टको अनुयायी हो। मेरो जीवनशैलीको, मेरो सेवाको, कर्मको आधार चाहिँ क्राइस्ट सेन्टर्ड क्रिस्टमा आधारित छ। मेरो आइडियोलोजी, मेरो सिद्धान्त चाहिँ येशू ख्रीष्टमा छ। अनि त्यसकारण मैले मानविकतालाई बढी जोड दिन्छु। येशू ख्रीष्ट चाहिँ एउटा धर्मको मानिसको निम्ति मात्र आउनुभएको त होइन, सबै मानव जातिको निम्ति। बाइबलले भन्दछ परमेश्वरको प्रेमको पूर्णता र एउटा सभ्य मानविकताको पूर्णता चाहिँ येशूमा छ। येशू नमुना देखाउनलाई, मानिसको पापको निम्ति बलिदान स्वरूप मर्नलाई, मानिसलाई उद्धार दिनलाई आउनुभएको परमेश्वरको पुत्र परमेश्वर नै हुनुहुन्छ भन्ने मान्छु। त्यस कारणले मेरो सेवाको आधार चाहिँ क्राइस्टमा आधारित छ। तर म फेरि यो कुरा यहाँलाई भन्न चाहन्छु, मेरो विरोध अपमानको कुरा कुनै प्रति छैन। मैले सबैलाई सद्भावनामा हेर्छु। तर मेरो अहिलेको शिक्षा दिने कुरा होस्, समाज सेवाको कुरा होस्, एकमात्र उद्देश्य छ मानिसको जीवनमा उन्नति होस्। शैक्षिक क्षेत्रमा, मानविकतामा, जीवनशैलीमा सुधार आउनु पर्यो। त्यो सुधार आउने क्रममा चाहिँ शिक्षाको एउटा ठुलो भूमिका छ। म कहिले पनि क्रिस्चियनलाई मात्र टार्गेट गर्दैन। भनेपछि तपाईँले विभेद गर्नुभएको छैन। कहिले पनि तपाईँ क्रिस्चियन भइकन पनि गैर क्रिस्चियनहरूलाई पनि शिक्षाको पहुँच पुग्नुपर्छ, शिक्षाको क्षेत्रमा चाहिँ सबैजना शिक्षित हुनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। त्यो त मेरो गुरुले त्यो सिकाउनु भएछ। यसो चाहिँ त सामरीहरूलाई प्रेम गर्नुभयो, यसो चाहिँ अरूलाई प्रेम गर्नुभयो, सबैलाई प्रेम गर्नुभएको कारणले गर्दा म कुनै एकपक्षीय रूपमा एउटा समूहको लागि मात्र सेवा गर्दैन। मैले शिक्षा दिने क्षेत्र विचार गरेँ भने मेरो सयौँ विद्यार्थीहरू विभिन्न धर्मावलम्बीहरू छन्। हामीले शिक्षाको अभियान चलाएको छ, त्यो सबैको लागि हो। त्यहाँ चाहिँ धर्मको एक शब्द पनि हामी बताउँदैनौँ। हामी शिक्षालाई र मानविकतालाई जोड दिन्छौँ। त्यहाँ चाहिँ धर्मको प्रभाव त छैन। स्वतन्त्र रूपमा एउटा सेकुलर पोइन्ट अफ भ्यूमा चाहिँ हामीले सेवा दिने कुरा छ। हाम्रो शिक्षा प्रणालीमा जसलाई पनि स्वागत गर्छौँ, सबैको निम्ति हामी शिक्षा दिन्छौँ। त्यहाँ चाहिँ धर्मको कुनै पनि भेदभाव हुन्न, सबैलाई समान रूपमा हामीले विचार गर्ने हो। तपाईँहरूको चाहिँ यो डिसेम्बर 25 होइन, क्रिसमस डे पनि नजिकै छ। कस्तो छ तयारी? यसपालि यो कोभिडको
महामारी छ, कसरी मनाउने चाहिँ नि यो चाहिँ कोसिस गर्दै हुनुहुन्छ? के छ योजना? मेरो लागि क्रिसमस एउटा चाडपर्व होइन, मेरो लागि क्रिसमस एउटा घटना हो, एउटा के छ सन्देश हो। मेरो जीवनको परिवर्तनसँग जोडिएको एउटा सन्देश भएको कारणले गर्दा त्यो घटनालाई सम्झिने कुरा यसमा विशेष महत्त्वको कुरा छ। त्यसकारण सजाउने कुराहरूतिर त्यति हामीले जोड दिँदैन, विशेष गरी अहिलेको परिस्थितिमा त्यो चाहिँ सन्देशलाई हाम्रो समूहमा र इच्छा भएकोहरूलाई पुर्याउने प्रयास मात्र हो। त्यसकारण अहिलेको यो पेन्डेमिक सिचुएसनमा हामी त चर्चमा सामूहिक रूपमा भेट्दैनौँ, हामी जुममा हामी कार्यक्रम गर्छौँ। अनि त्यसपछि त्यसको तयारीहरू भइराखेको छ। क्रिसमस गीतहरू गाउने, बाइबलका शिक्षाहरू, येशू ख्रीष्टको जन्म सम्बन्धी, क्रिसमस सम्बन्धी शिक्षाहरू हामी मनन गर्ने, बाइबलको पाठहरू गर्ने, जुममा प्रवचनहरू गर्ने कार्य मात्र छ। सामूहिक भेटघाट चाहिँ हामीले गरेको छैन। अनि घर घरमा मिलेजुली परिवार एक भएर खानपिन गर्ने, रमाइलो गर्ने कुराहरू चाहिँ तपाईँले गैर क्रिस्चियनलाई पनि समेट्नुहुन्छ या हुन्न यो क्रिसमस? यदि कोही इच्छा गर्नुहुन्छ भने तपाईँले नजिकका आफ्नो साथीहरू मानिलिउँ गैर क्रिस्चियन हुनुहुन्छ भने तपाईँले निमन्त्रणा गर्नुहुन्छ, बोलाउनुहुन्छ? यस, अहिलेको कोभिड सिचुएसनले गर्दा बोलाउनु त भएन, नभए त हामी इच्छा भएकोहरूलाई जबरजस्ती प्रलोभनमा खाना दिन्छु, पैसा दिन्छु, आइदिनुहोस् भनेर हामी गर्दैन। कोही चाहिँ इच्छुक हुनुहुन्छ, यसको बारेमा बुझ्न चाहनुहुन्छ, हामीसँग आबद्ध हुन्छ भने मोस्ट वेलकम, हामी स्वागत गर्छौँ उहाँहरूलाई, केही विरोध छैन। हाम्रोमा चाहिँ जो आए पनि हामीले स्वागत गर्छौँ। यो बेला कतिपल्ट हामी क्रिस्चियनहरूले कति सेवाहरू गर्छौँ, गरिबहरूलाई, दुखीहरूलाई अलिकति वास्ता गर्ने कामतिर जान्छौँ, तर दुर्भाग्यवश कतिपल्ट धर्म परिवर्तनको लागि गरियो भने आरोप थाहा हुन्छ, विच वी क्यानट हेल्प। हामीले त के भन्न सक्दैन। हाम्रो चाहना चाहिँ येशू ख्रीष्टको प्रेम सबैमा पुगोस् भनेर हो। यो चाहिँ हाम्रो लागि क्रिसमसको एउटा मूल सन्देश हो। जस्तो अहिलेको विषम परिस्थितिमा क्रिस्चियन धर्म अवलम्बीहरू र अन्य विभिन्न धर्म अवलम्बीहरूलाई पनि तपाईँको मूल सन्देश चाहिँ के छ बताइदिनु? अहिलेको माहौल निकै जटिल छ, संवेदनशील छ। मानिसहरू रोइरहेका छन्, हात फिरिएका छन्, सामूहिक रूपमा भेटघाट गर्न पाएको छैन, आफ्नो दैनिक क्रियाकलाप गर्न नसकेको एउटा विषम परिस्थिति छ। नेपालमा मात्र होइन, संसारका सबै ठाउँहरूमा यो परिस्थिति भइराखेको यो स्थितिमा क्रिसमसको छुट्टै महत्त्व छ। अनि येशू ख्रीष्ट आउनुभएको सबैको लागि, सबैलाई जीवन दिनलाई, सबैको निम्ति प्रेम देखाउन आउनुभएको छ। त्यसकारण यो बेला मेरो सन्देश यो छ, यो क्रिसमस सिजनले हामीलाई यो विषम परिस्थितिमा यो सन्देश दिँदैछ, हामी एक हौँ सुरक्षाको निम्ति, हामी एक हौँ अनि मिलापको निम्ति, हामी एक हौँ एकअर्कालाई जोगाउनको निम्ति। अनि यो प्रेम बाँडचुँड गरौँ। धर्म फरक त होला, तर विचार फरक होला, तर हामी एकअर्कालाई जोगाउनको निम्ति, मिलेर बस्नको निम्ति हामी जुटौँ। क्रिसमसको सन्देश यो छ। म मेरो व्यक्तिगत जीवनबाट भन्न चाहन्छु, येशू ख्रीष्ट मेरो जीवनमा मेरो 17 वर्षको उमेरमा आउनुभयो, त्यो मेरो लागि मूल क्रिसमस हो। प्रत्येक वर्ष चाहिँ अब मात्र होइन, दिनदिनै म येशू ख्रीष्टको त्यो आगमनलाई म सम्झिँदछु। 2000 वर्ष अगाडि येशू आउनुभएको त्यो सम्झना मेरो लागि वर्षमा एक दिन मात्र होइन, प्रत्येक दिन छ। त्यसकारण यहाँहरूलाई यो सन्देश सबैको लागि म यो मिडिया मार्फत दिन चाहन्छु। येशू ख्रीष्ट सबैको निम्ति आउनुभयो। क्रिसमसको मूल सन्देश शान्ति हो, क्रिसमसको मूल सन्देश मिलाप हो, क्रिसमसको मूल सन्देश चाहिँ सहनशीलता र सहिष्णुता हो। मिलेर हामी अगाडि बढौँ। येशू हाम्रो लागि 2000 वर्ष अगाडि आउनुभयो, हामीलाई पाप क्षमा दिनलाई, मानविकताको र सभ्य जीवन दिनलाई नमुनाको रूपमा येशू प्रस्तुत हुनुभयो। यो चाहिँ क्रिसमसको मूल सन्देश हो। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, क्रिस्चियन धर्मसँग जोडिएर थुप्रै खालका जनमानसमा रहेका जिज्ञासाहरूलाई प्रश्न पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द नमस्कार। अहिले केही समय अगाडि हामीले क्रिस्चियन धर्मका पास्टर जोन पुनालोरसँग अन्तर्वार्ता लियौँ। क्रिस्चियन धर्मभित्र रहेका केही विकृति विसङ्गतिका कुराहरू, राम्रो पक्ष नराम्रो पक्षका कुराहरूमा उहाँबाट धेरै कुराहरू हामीले थाहा पायौँ। आम तपाईँ दर्शकहरूले पनि थाहा पाउनुभयो भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरू दियालो पोस्ट हेर्नुहुने तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? हाम्रो दियालो पोस्टको युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। हस्त नमस्कार।